सो डेली 3वटा भिडियो अपलोड हुने च्यानलमा किन 3 दिनसम्म ग्याप रह्यो त भनेर तपाईँहरूले सोचिराख्नु भएको होला। म अलिकति बिरामी परेको हुनाले यत्रो टाइमसम्म ग्याप रहेको हो, तर अबदेखि रेगुलरली बेसिसमा भिडियो अपलोड हुनेछ। नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई हाम्रो च्यानल बिलिभ कोर्समा। र आज हामीले ब्रान्चेस अफ सोसियोलोजीको बारेमा डिस्कस गर्न गइरहेको छौँ। फर्स्टमा बुझौँ हिस्ट्रिकल सोसियोलोजी भनेको के हो। नामबाटै थाहा हुन्छ यसले हिस्ट्रीको अध्ययन गर्छ भनेर। हिस्ट्रिकल सोसियोलोजीले ऐतिहासिक तथ्यहरूको इतिहासलाई के गर्छ भन्दाखेरि इन्टरप्रिटेसन गर्ने काम गर्छ। जस्तै पुराना सभ्यताहरू, रोमन सोसाइटीहरू, ग्रिक सोसाइटीहरू कस्तो थियो त, अनि यी सोसाइटीहरू भनेको किन राम्रो भएर पनि अझै छैनन् त, किन हराए त यी सोसाइटीहरू, अनि समाज भनेको कसरी विघटन हुन्छ या समाज कसरी हराउँछ भनेर यो हिस्ट्रिकल सोसियोलोजीले के गर्छ भन्दाखेरि विश्लेषण गर्छ। जस्तै तपाईँहरूलाई थाहा होला पहिला भनेको अब फोटोहरू खिच्नको लागि झन्डै 6 घन्टा 7 घन्टा एकै ठाउँमा एउटै पोजमा के गर्नु पर्थ्यो भन्दाखेरि बसिराख्नु पर्थ्यो। अनि पहिला भनेको अब खानपिनदेखि लिएर अहिले भनेको त अब पाउरोटी खाइन्छ होइन। यो खानपिन रहनसहन सबै कुराहरूमा यो हिस्ट्रीले के गर्यो भन्दाखेरि चेन्ज ल्यायो। यो कुराहरू भनेको हामीले हिस्ट्रिकल सोसियोलोजीमा पढ्छौँ। अनि इकोनोमिक सोसियोलोजी, अब इकोनोमिक सोसियोलोजी नामै चाहिँ इकोनोमिक सोसियोलोजी, यसले इकोनोमिक एस्पेक्ट्सहरूको व्याख्या गर्छ। जस्तै अर्थशास्त्रको पनि के छ छुट्टै तरिका छ, र अर्थशास्त्रले जति पनि कुराहरू छुट्याएको छ त्यो कुराहरू भनेको सोसियोलोजीले व्याख्या गर्छ। तपाईँहरूलाई थाहा छँदैछ ल्यान्ड, लेबर, इन्भेस्टमेन्ट, बेनिफिट हो, यी सबै कुराहरू भनेको इकोनोमिक्सले व्याख्या गर्छ होइन। अनि यो इकोनोमिकको सिद्धान्तले के भन्छ भन्दाखेरि मान्छेहरूले फाइदा हुने कुराहरूलाई के गर्छन् भन्दाखेरि उत्पादन गर्छन् र त्यही कुराहरूलाई व्यवसायको रूपमा छान्छन्। यो कसले भन्यो भन्दाखेरि इकोनोमिक्सले भन्छ होइन। तर अब इकोनोमिक्सले त के भन्छ भन्दाखेरि फाइदा हुने कामलाई छान्छन् भनेर भन्छ। तर सबै कुराहरू फाइदा हुने कुराहरू मात्र हामीले प्रिफर गरिन्छ त। फर इक्जाम्पल पण्डितको काममा वा भनौँ पण्डितको पेसामा फाइदा नभए पनि त्यसले आफ्नो पेसा कन्टिन्यू गर्छ, जुन भनेको इकोनोमिक्सले सुझ्न सक्दैन। अनि अर्को भनेको अब तपाईँहरूले कहिले सोच्नु भएको छ त यही कुरामा लिउँ न, अब कहिले कुनै एउटा पण्डितले ल म त अब यो पण्डितको पेसा गरेर वा भनौँ अब यो श्राद्ध गरेर के गरेर मलाई खाना पुगेन, अब म नेवारहरूले जसरी व्यवसाय गर्छु व्यापार गर्छु भनेर भनेको कतै सुन्नु भएको छ त? पक्कै पनि सुन्नु भएको छैन होइन। यो जति पनि इकोनोमिक्सले छुट्याएका कुराहरू छ त्यो भनेको सोसियोलोजी व्याख्या गर्छ इकोनोमिक्स सोसियोलोजीले। अनि गिफ्ट दिने गिफ्ट लिने कुराहरू पनि त संसारभरि प्रचलनमा छन् होइन। यो भनेको त अब यसमा त प्रफिट हेरिँदैन पक्कै पनि होइन। अनि अर्को भनेको अब बिना ज्याला पनि एकअर्काको घरमा काम गरिदिने होइन, चाइल्ड केयर गरिदिने, यो परम्पराहरू भनेको पनि हाम्रो समाजमा प्रख्यात छन्। त्यसैले यो कुराहरू जति पनि इकोनोमिक्सले प्रख्यात छन् भनौँ या प्रचलित छन्, यी कुराहरू जति पनि यो इकोनोमिक्सले छुट्याएको छ यो भनेको इकोनोमिक सोसियोलोजीले के गर्छ भन्दाखेरि स्टडी गर्छ भन्न सकिन्छ। अब जाउँ पोलिटिकल सोसियोलोजीतर्फ। अब पोलिटिकल भन्दा बित्तिकै अब पोलिटिक्सतर्फ आइन्छ भन्ने कुरा बुझ्नुहोस् होइन। अब पोलिटिक्स भन्ने कस्तो हो त तपाईँहरूलाई थाहा छँदैछ, सरकार, प्रतिपक्ष, दबाव समूह होइन, प्रेसर ग्रुप भनिन्छ, अनि प्रोफेसनल अर्गनाइजेसनहरू, सिभिल सोसाइटीहरू, सोसियलिजम, कम्युनिजम, अनि पावर होइन, इलेक्सनका कुराहरू, सिटका कुराहरू, क्याबिनेटका कुराहरू, मिक्स इलेक्ट्रल सिस्टमका कुराहरू वा अब इलेक्ट्रल सिस्टमका कुराहरू हो, पोलिटिकल साइन्सको कुराहरू होइन। यो पोलिटिकल साइन्सका यो सबै कुराहरू भनेको केले भन्दाखेरि यो पोलिटिक्सले ह्यान्डल गर्छ। तर पावर भनेको त समुदायमा पनि हुन्छ, पावर भनेको त घरमा पनि हुन्छ, के मन्त्रालयमा मात्र हुन्छ त? पोलिटिक्स भनेको के हो तपाईँहरूले अब बुझ्नुहोस् होइन। पोलिटिक्स भनेको एक्सर्साइज अफ पावर हो के होइन। तर त्यो पावर भनेको त अब फर्मल कन्टेक्स्टमा मात्र युज हुन्छ त? पक्कै पनि हुँदैन। इन्फर्मल कन्टेक्स्टमा पनि त युज हुन्छ नि। जस्तै स्कुल्सहरूमा हुन्छ, हुँदैन त होइन। सरहरूले केही काम गराउनु भयो भने तपाईँहरूले गर्नु हुँदैन त? पक्कै पनि गर्नुहुन्छ होइन। रुल्स एन्ड रेगुलेसन स्कुल्समा पनि हुन्छ, घरमा पनि हुन्छ होइन। घरमा पनि त हेड अफ द स्टेट जसरी नै हेड अफ द हाउस हुनुहुन्छ होइन, तपाईँहरूको प्यारेन्ट्स हुनुहुन्छ हो कि होइन। यो कुराहरू भनेको यसले वा भनौँ पोलिटिक्सले स्टडी गर्दैन र पोलिटिकल सोसियोलोजीले स्टडी गर्छ। अनि अर्को भनेको जस्तै बाई सेङ एउटा फेमस कोर्स मलाई ठ्याक्कै याद आयो, बाई सेङ आई डु नट पोलिटिक्स यु आर डुइङ अ पोलिटिकल एक्टिभिटी। तपाईँले मैले पोलिटिक्स गर्दिनँ भन्दै पनि तपाईँले पोलिटिकल एक्टिभिटी गर्नुभएको छ, यो भनेर पनि यो एउटा फेमस कोट हो होइन। अब यसलाई अन्डरस्ट्यान्ड गर्ने भनेको तपाईँको जिम्मामा छोड्छु। अनि अर्को एउटा इक्जाम्पल लिउँ, बाहुन क्षेत्रीहरू भनेको अब यो उसले त के
के भन्छ भन्दाखेरि पोलिटिक्सले त के भन्छ भन्दाखेरि अब पोलिटिक्स भनेको त जसले अब राम्रो मत लिन्छन् वा भनौँ न अब धेरै भनेको अब जसले जनताहरूलाई समेट्न सक्छन् तिनीहरूले जित्छन् भनेर भन्छ। तर बाहुन क्षेत्रीहरू मात्रै किन प्रधानमन्त्री भए त होइन? त्यो भनेको त कुनै एउटा राजनीतिक कारण त होइन हो। यसको जवाफ जुन पोलिटिक्सले दिन सक्दैन, यसको हामीहरूले पोलिटिकल सोसियोलोजीमा डिस्कस गर्छौँ या स्टडी गर्छौँ भन्न सकिन्छ। अब सोसियल साइकोलोजीतर्फ लागौँ। हाम्रो पर्सनालिटीको निर्माणमा समाजको भूमिका हुन्छ होइन? तपाईँहरूलाई थाहा छँदैछ समाज भनेको यदि एकदमै क्रुल भइदियो भने हामीहरू पनि हाम्रो पर्सनालिटी पनि पक्कै पनि त्यस्तै टाइपको हुन्छ भने अब तपाईँहरूले एउटा इक्जाम्पल लिनु न, यदि कुनै एउटा समाजमा खाइसियोस् गइसियोस् होइन वा भनौँ त्यस्तै तपाईँहरूको के भन्छ हजुर भन्ने टाइपको वा भनौँ एकदमै सम्मानजनक युज गरिन्छ वर्ड भने त्यहाँ पक्कै पनि त्यसका बच्चाहरूले के गर्छन् भन्दाखेरि त्यहाँका बच्चाहरूले त्यस्तै प्रकारको वर्ड युज गर्न सिक्छन्। तर त्यही समाजमा यदि एकदमै के भन्छ यो एकदम अफेन्सिभ वर्ड्सहरू युज गरिन्छ भने त्यहाँका बच्चाहरूले पनि अफेन्सिभ वर्ड्सहरू युज गर्न सक्छन्। र अर्को कुरा भनेको सोसियोलोजीले है यो साइकोलोजीले के भन्छ भन्दाखेरि बडी र माइन्डको समायोजन हो भनेर भन्छ होइन? कुनै जाति वा भनौँ कुनै पनि जाति भनेको व्यापार र कुनै जाति भनेको चाहिँ कृषिमा आधारित हुन्छन्। अहिले पनि हाम्रो देशको लगभग 70-80% भनेको होइन अब के छन् भन्दाखेरि कृषिमा आधारित छन् भन्न सकिन्छ। बाहुनहरूले के गर्छन् भन्दाखेरि बाहुनहरूको पेसा भनेको पढाइसँग सम्बन्धित हुन्छ। नेवारहरूको पेसा के हुन्छ भन्दाखेरि कुनै खास खालको व्यापारसँग सम्बन्धित हुन्छ। त्यसै गरी शेर्पाहरू भनेको हिमाल चढ्ने पेसासँग सम्बन्धित हुन्छ होइन? यो पेसा छनौट गर्ने अनि कसरी आनन्द लिने भन्ने यो कुराहरू भनेको हाम्रो व्यक्तिगत बानी हो होइन? तर यो कुराहरू भनेको के छ भन्दाखेरि समाजसँग जोडिएको हुन्छ। र हाम्रो यो पर्सनालिटी मैले भनिहालेँ होइन? पर्सनालिटी भनेको वा भनौँ पर्सनालिटी भन्दा पनि यो जुन सोसियल साइकोलोजी भनेको त समाजसँग नै सोसियोलोजीसँग रिलेटेड रहेछ भनेर यसरी बुझ्न सकिन्छ। अब डेभलपमेन्ट सोसियोलोजीतर्फ समाज कुनै पनि समाजको परिवर्तन कसरी हुन्छ, त्यो समाजको विकास कसरी हुन्छ, नेपाल किन अरू देशभन्दा विकसित भयो, सरी उल्टो भने नेपाल किन अरू देशभन्दा अविकसित भयो र अरू देश किन विकसित भयो होला त होइन? यदि पढ्न नपाउँदा अब पढेको भए केही प्रगति गरिन्थ्यो जस्तो लाग्छ होइन? ती के भन्छ त्यो के भन्छ कन्ट्रीहरू भनेको के पढेर विकसित भयो होला नि त होइन? अब स्रोत साधनहरू भएर विकसित भयो कि? अनि स्रोत साधन नभए पछाडि पक्कै पनि त्यो देशको विकास हुँदैन होला। हो यो कुराहरू केमा पढिन्छ भन्दाखेरि डेभलपमेन्ट सोसियोलोजीतर्फ हामीहरूले पढिन्छ। अब मेडिकल सोसियोलोजीतर्फ लागौँ। अब मेडिकल सोसियोलोजी भन्दा बित्तिकै तपाईँहरूले हेल्थको मेडिसिनको ट्रिटमेन्टको याद आउँछ होला होइन? अब मेडिकल सोसियोलोजीमा होइन जति पनि यो डक्टरहरूले छुट्याएका कुरा भनौँ या मेडिसिनले वा भनौँ न यसले छुट्याएका कुराहरू भनेको मेडिकल सोसियोलोजीमा पढिन्छ। म तपाईँहरूलाई फेरि पनि एउटा इक्जाम्पल दिएर बुझाउँछु। हामीहरूले कुराकानी गर्ने बेलामा पनि तिमी मोटाएछौ त भन्दा के बुझिन्छ भन्दाखेरि यो मोटाउनु भनेको त हेल्थको सिम्बलको रूपमा बुझिन्छ। तर हेल्थले त त्यसलाई मोटाउनु भनेको त हेल्थको हिसाबले त राम्रो होइन नि होइन? हो यो भनेको एउटा मोटाउनु भनेको त एउटा धनी मान्छेको एउटा स्ट्याटसको रूपमा पनि बुझ्न सकिन्छ होइन? सोसाइटीमा त्यसरी बुझिन्छ क्या यो मोटाएछ भन्दा बित्तिकै यसले खान सक्दो रहेछ भन्ने एउटा स्ट्याटसको रूपमा लिन्छ। अनि अब धनी र गरिबमा के हुन्छ भन्दाखेरि यो डिजिजमा पनि फरक हुन्छ क्या। मोटाउनु भनेको त हाम्रो लागि गर्वको विषय हुन्छ अनि धनीलाई धनी खालकै छुट्टै रोगहरू लाग्छ र गरिबलाई छुट्टै खालको गरिबकै रोग लाग्छ। यो भनेको होइन धनी गरिब भनेको त सोसाइटीका एस्पेक्टहरू हुन् र डिजिज भनेको मेडिकल एस्पेक्टहरू हुन् र यो दुईटालाई केले स्टडी गर्छ भन्दाखेरि मेडिकल सोसियोलोजीले स्टडी गर्छ। अब रुरल सोसियोलोजीले कस्तो कुरा गर्छ त जुन स्वास्थ्य भनेको होइन हामीले जस्तो अब वैकल्पिक स्वास्थ्यको यो सानो कुराहरूलाई पनि के गर्छौँ भन्दाखेरि यो राम्ररी ध्यान दिँदैनौँ होइन? अब वैकल्पिक स्वास्थ्यको कुराहरूको बारेमा हामीले हल्ला गर्छौँ चर्चा गर्छौँ तर सामान्य कुरालाई पनि नेग्लेक्ट गर्छौँ। जस्तै फर इक्जाम्पल यदि तपाईँहरूलाई होइन सानो एउटा धुलोबाट मात्रै जोगिनु भयो भने पनि तपाईँहरूले स्वच्छ खानेपानी र स्वच्छ हावाको पहुँचमा बस्नुभयो भने पनि तपाईँहरूले करोडौँ खर्च गर्ने जुन मेडिकल ट्रिटमेन्ट थियो त्यो गरिराख्नु पर्दैन। त्यो भनेको हामीले रुरल सोसियोलोजीतर्फ पढ्छौँ। किन भन्दाखेरि अब रुरल सोसियोलोजीले के को स्टडी गर्छ भन्दाखेरि त्यो स्वच्छ हावापानी त्यो स्वच्छ खानेपानी भनेको त त्यो हामीहरूले करोडौँ खर्च नगरिकन पनि पाएका हुन्छौँ नि होइन?
त्यो कुराहरूको रुरल सोसियोलोजीले स्टडी गर्छ। यसले के भन्छ भन्दाखेरि हामीहरू भनेको त अब स्वास्थ्य भनेको त यो रुरल सोसाइटीहरूमा होइन त्यत्तिकै पनि त हामीहरूले अब यदि राम्ररी आफ्नो सेनिटेसनमा सरसफाइहरूमा ध्यान दिने भने त धेरै कुराहरू धेरै डिजिजबाट हामीहरू बच्न सकिन्छ होइन। अनि हामीहरू भनेको के गर्नु पर्दैन भन्दाखेरि यसरी लाखौँ करोडौँ खर्च गर्नु पर्दैन भनेर रुरल सोसियोलोजीले भन्छ भने अर्बन सोसियोलोजीले चाहिँ त्यस्तै विकासका कुराहरू गर्छ। हामीहरू भनेको डेभलपमेन्टतर्फ अग्रसर हुनुपर्छ, ठुला ठुला इन्फ्रास्ट्रक्चरहरू बनाउनुपर्छ, त्यस पछाडि अनि ठुला ठुला बिल्डिङहरू बनाउनुपर्छ, बिजनेसहरू गर्नुपर्छ। सबै मान्छेहरू एग्रिकल्चरमा मात्र यदि के भन्छ भन्दाखेरि डिपेन्डेन्ट भयो भने त राम्ररी देशको डेभलपमेन्ट हुन सक्दैन। त्यसैले अर्बन एरियातर्फ पनि वा भनौँ डेभलपमेन्टका कार्यक्रमहरू भनेको अर्बन एरियातर्फ मजाले चलाउनुपर्छ भनेर अर्बन सोसियोलोजीले भन्छ। अब अगाडि बढौँ। फर्स्ट नम्बरमा छ सोसियोलोजी अफ ल। अब सोसियोलोजी अफ लले के भन्छ भन्दाखेरि यो ल र लिगल सिस्टमलाई पार्ट अफ सोसाइटीको रूपमा डिल गर्छ। जस्तै सोसियल इन्स्टिट्युसन्सहरू तपाईँहरूले देख्नुभएको होला होइन। धेरै प्रकारका सोसियल इन्स्टिट्युसन्सहरूले के गर्छन् भन्दाखेरि कसैले अब महिलाको लागि काम गर्छन्, कसैले भनेको अब नौकासिएका भनौँ न या निम्न वर्गका मान्छेहरूलाई उखास्नको लागि काम गर्छन् होइन। लेबर ग्रुपहरू धेरै छन् है। हो यसरी यो जति पनि सोसियल इन्स्टिट्युसन छ होइन यिनीहरूको र लको के छ त रिलेसन भनेर हामीहरूले सोसियोलोजी अफ लमा स्टडी गर्छौँ। जस्तै तपाईँहरूले यसो विचार गर्नुभयो भने ल भनेको त सोसाइटीलाई अब्जर्भ गरेर मात्र बन्छ भनेर हामीहरूले भन्न सकिन्छ। सोसियल निड बिफोर ल मेकिङ भनेर यो एउटा कुराहरू तपाईँहरूले लेख्न सक्नुहुन्छ। त्यसैले सोसियल निडको पनि हेर्नुपर्छ हामीहरू ल बनाउनुको लागि। तपाईँहरूलाई म एउटा एकदम सिम्पल इक्जाम्पल दिएर बुझाउँछु। जस्तै तपाईँहरूलाई अब मानव इक्जाम्पल दाइजो प्रथाको बारेमा लिउँ न होइन। अब दाइजो प्रथाको लागि यो के भन्छ ल बनाउनु खाँचो छ छैन भनेर हामीहरूले के गर्नु पर्यो भन्दाखेरि पहिले सोसाइटीमा एड्रेस नगरेसम्ममा त हामीहरूले के गर्न सकिँदैन भन्दाखेरि ल बनाउनु सकिँदैन। जस्तै अब यदि कसैको म्यारेज हुँदैछ भने यतिजना जन्ती लिन पाइने भन्ने कुरा यदि हामीहरूले सोसाइटीको निड नबुझिकन बनाइयो भने त्यो पक्कै पनि इम्प्लिमेन्टमा आउन सक्दैन। त्यसैले सोसाइटी र लको रिलेसनसिपलाई सोसियोलोजी अफ लले के गर्छ भन्दाखेरि स्टडी गर्छ। अब अगाडि बढौँ। सोसियोलोजी अफ रिलिजियन। सोसियोलोजी अफ रिलिजियनले के भन्छ भन्दाखेरि त्यो सोसियोलोजी भनेको त अब रिलिजियनतर्फ पनि के हुन्छ भन्दाखेरि यसको रिलेसन हुन्छ। जस्तै कुनै पनि एउटा सोसाइटी भनेको रिलिजियनको इन्फ्लुएन्सबाट फ्री हुन सक्दैन, त्यो तपाईँहरूलाई पनि थाहा छँदैछ। र रिलिजियनले मान्छेहरूको बिहेभियरमा पनि चेन्ज ल्याउँछ। र तपाईँहरूले धेरै टाइम सुन्नुभएको होला होइन। कुनै पनि एउटा मान्छेलाई जनावरबाट केले अलग गर्छ भन्दाखेरि यो रिलिजियनले अलग गर्छ भनेर तपाईँहरूले पनि यो सुन्नुभएको होला। र रिलिजियनले मान्छेलाई बाँधेर राख्छ, तपाईँहरूलाई थाहा छँदैछ होइन। अब धेरै मान्छेहरूले तपाईँहरूले पनि मन्दिर देख्दा बित्तिकै ढोग्ने चलन तपाईँहरूले पनि अप्नाउनु भएको होला होइन। अनि रिलिजियनको प्रभाव त हामीहरूमा छँदैछ। हामीहरूले के गर्छौँ भन्दाखेरि दसैँ मान्छौँ, तिहार मान्छौँ र यो रिलिजियनलाई नै बेसमा हानेर के गर्छ भन्दाखेरि ल पनि बनाइन्छ। सोसाइटी र रिलिजियनको पनि त्यस्तै सम्बन्ध छ होइन। सोसाइटी र रिलिजियनको कस्तो सम्बन्ध छ भन्दाखेरि पहिलाको प्रिमिटिभ एजका रिलिजियनहरू भनेको हामीहरूले अहिले पनि मान्दै आइरहेका छौँ र त्यो रिलिजियनले पनि सोसाइटीलाई गाइड गर्छ। अब सोसियोलोजी अफ एजुकेसन। सोसियोलोजी अफ एजुकेसनलाई पनि एउटा सोसियोलोजिकल इन्क्वायरीको एउटा स्पेसलाइज फिल्डको रूपमा लिन सकिन्छ। किन भन्दाखेरि यो सोसियोलोजी अफ एजुकेसनले के भन्छ भन्दाखेरि जति पनि अब पोलिटीलाई लिउँ होइन, हाम्रो रिलिजियनलाई लिउँ, काइन्डसिपलाई लिउँ, यो भनेको केले गाइड गर्छ भन्दाखेरि एजुकेसनले गाइड गर्छ भन्न सकिन्छ। जस्तै यदि कोही मान्छे एजुकेटेड छ भने त्यसले पक्कै पनि अन्धविश्वासको विरुद्धमा आवाज उठाउँछ होला होइन। अनि एजुकेसनले के गर्छ भन्दाखेरि मान्छेहरूलाई मिलेर बस्नको लागि के गर्छ मोटिभेट गर्छ, प्रब्लम सल्भिङतर्फ मान्छेहरू अग्रसर हुन्छ र एउटा समाजमा एउटा राम्रो रिलेसन कायम हुन सक्छ। जस्तै तपाईँहरूले यसो इक्जाम्पल लिनु न, कोही मान्छे भनेको अब पढ्दै नपढेको मान्छे र एउटा डिग्री पास गरेको या भनौँ एकदमै हाइली एजुकेटेड मान्छेको थिङ्किङमा के फरक पर्छ होला त, तिनीहरूले पक्कै पनि सोसाइटीलाई इन्फ्लुएन्स गर्छन्। यो कुरा भनेको सोसियोलोजी अफ एजुकेसनले के गर्छ स्टडी गर्छ। अब सोसियोलोजी अफ नलेजतर्फ लागौँ। सोसियोलोजी अफ नलेजले के भन्छ भन्दाखेरि यो नलेज भनेको पनि ब्रान्च अफ सोसियोलोजी हो भनेर भन्छ। नलेज भनेको सोसियल प्रडक्ट हो भनेर भन्छ क्या। जस्तै कोही मान्छेको कतिको नलेज हुन्छ त भन्ने कुरा सोसियल प्रडक्ट हो।
हैन। जस्तै अब तपाईहरुको त अहिले बुक्सहरु अवेलेबल छ हैन। कुनै पनि एउटा मान्छेको यो भनौं एउटा राइटरको बारेमा केही कुराहरु जान्नु छ भने तपाईहरुले फर्दर रिसर्च गर्नु पर्दैन हैन। अब कुनै एउटा जस्तै भनौं न अब ग्रेभिटीको बारेमा थाहा पाउनु छ भने पनि तपाईहरुले के फर्दर एक्सपेरिमेन्ट गर्नुपर्छ त पर्दैन। न्युटनको एउटा सानो बुक पल्टाएर हेर्नुस् तपाईहरुले थाहा पाउनुहुन्छ। र सोसाइटीमै बसेर पनि हामीले के गर्न सक्छौं भन्दाखेरि यस्ता फर्दर डेभलप हुन सक्छौं हामीहरु। हाम्रो माइन्डलाई हैन हाम्रो कन्सेप्टलाई डेभलप गर्न सक्छौं। हाम्रो नलेजलाई सोसाइटीले पनि के गर्छ भन्दाखेरि इन्फ्लुएन्स गर्छ भन्न सकिन्छ। जस्तै तपाईहरुले पहिले पनि पढ्नु भएको होला हैन। कुनै पनि एउटा जजले डिसिजन दिने बेलामा पनि त्यसको केमा भन्दाखेरि त्यसको त्यो जुन सोसाइटी कस्तो छ हैन त्यो सोसाइटीले कस्तो व्यवहारमा वा भनौं न कस्तो ठाउँमा हुर्कियो भन्ने कुराले पनि इन्फ्लुएन्स गर्छ भनेर तपाईहरुले पढ्नु भएको होला हैन। र सोसियोलोजी अफ नलेजले पनि त्यही कुराहरुको बारेमा डिस्कस गर्छ। अब सोसियोलोजी अफ अकुपेसन मैले तपाईहरुले पहिला भनिहाले हैन। नेताको छोरा प्राय जसो नेता बन्छ अनि बाहुनको छोरा भनेको प्राय जसो ब्राह्मण बन्छ हैन। अनि भने नेवारको छोराछोरी भनेको प्राय जसो व्यापारतर्फ अग्रसर हुन्छ। र यो कुरा भनेको सोसियोलोजी अफ अकुपेसनले डिल गर्छ। यसले के भन्छ भन्दाखेरि कुनै पनि एउटा पार्टिकुलर अकुपेसन भनेको कसरी कुनै एउटा फ्यामिलीसँग रिलेटेड हुन्छ हैन। कसरी एउटा इकोनोमी एजुकेसनल सिस्टमसँग रिलेटेड हुन्छ हैन। तपाईहरुले एजुकेसन पाउनु भयो भने पनि त पक्कै अब एउटा नयाँ अकुपेसनको खोजी गर्नुहुन्छ होला हैन। वा पोलिटिकल सिस्टमसँग कसरी रिलेटेड हुन्छ यो सबै कुराहरु भनेको सोसियोलोजी अफ अकुपेसनले स्टडी गर्छ। यसले मेनली भनेको अकुपेसनल स्ट्रक्चरलाई स्टडी गर्छ भन्न सकिन्छ। र आजको लागि यति नै। यो भनेको सानो एउटा ब्रान्चेस अफ सोसियोलोजीको एउटा सानो इन्ट्रोडक्सन थियो। आशा छ तपाईहरुलाई भिडियो मन पर्यो। यदि भिडियो मन पर्यो भने लाइक सब्स्क्राइब गर्नु होला। र यसरी नै नयाँ इन्ट्रेस्टिङ टपिकहरु तपाईहरुले फेरि पनि हेर्नु छ भने के गर्नु होला च्यानललाई सब्स्क्राइब गर्नु होला। र फेरि नयाँ भिडियोको साथमा भेटौँला। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।